फाइनली गाइस मैले चाहिँ अब झाड गोडे अब झाड उठाएर जुटेलोमा फाल्नु छ हैन अब झार कति आयो भने म हजुरहरुलाई देखाउँछु है त सो गाइस फाइनली वेलकम टु माई च्यानल सबैजनालाई सन्चै सल्लाहकारी र म पनि सन्चै छु भन्नुपर्छ आज चाहिँ म केको बारेमा ब्लग बनाउँदैछु भने आज चाहिँ म आफ्नो घरको वरिपरिको वातावरण सफा गर्दैछु यहाँ कि आफ्नो घरको वरिपरि रहेका ती झारपातहरूलाई उकालेर मैले एकदम फरफल्ने ठाउँमा फाल्दैछु होइन त्यसैको लागि हजुरले कन्टिन्यू वाच गर्नुहोला यो बर्खा बेलामा यो झारपात लाई यस्तो ख्याल गरेन भने सर्प आउने समस्या हुने यस्तो यस्तो देखा पर्ने अनि घर फोहोर हुने घर एकदम डटली हुने घरमा मान्छेहरूले त्यस्तो हुन्छ नि अब घर फोहोर भयो भने अब मान्छेहरूको हेर्ने नजर कस्तो हुन्छ हजुरहरूले त्यसको अन्डरस्ट्यान्डिङ गर्नुभयो होला अन्डरस्ट्यान्डिङ गरिसक्नुभयो होला होइन त्यसैले आज म घर सफा गर्नतिर लाग्दैछु हजुरहरूले त्यसको लागि यो भिडियोलाई फुल वाच कन्टिन्यू गर्नु पऱ्यो अनि कस्तो लाग्छ मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु पऱ्यो ओके म अब चाहिँ कामतिर लागेँ है त ओके फाइनली गाइस मैले चाहिँ अब झाड गोडे अब झाड उठाएर जुटेलोमा फाल्नु छ होइन अब झार कति आयो भने म हजुरहरूलाई देखाउँछु है त ओके यहाँ 80 आयो होइन यहाँ 80 आएको छ अनि यहाँ हेर्नुहोस् अनि त्यसपछि त्यहाँ पनि छ अलिकति होइन यहाँ छ है अनि त्यसपछि यो मकैबारीको यति आयो है मकैबारीको यति आयो झाड अनि त्यसपछि अनि त्यसपछि यहाँको यहाँ चिनो कि कस्तो यहाँ यहाँ यहाँको त्यायो अनि यो चाहिँ सिस्नु हो यसलाई चाहिँ यो चाहिँ सिस्नु हो अब यसलाई चाहिँ आँसीले फाले फालिदिनु पर्ला यो चाहिँ बाँसले कोतेर फाल्नु पर्ला त्यही अब यसलाई उठाएर अब यसलाई उठाएर उता राखिदिन्छु फर फाल्ने ठाउँमा होइन अनि त्यसपछि यहाँ पनि छङरङ्गे भयो यहाँ पनि छङरङ्गे भयो घर बसी त यस्तै हो कि होइन सरसफाइ गाइस अहिले चाहिँ मैले झारपात गोडेर अब होइन सरसफाइ गरेर अहिले चाहिँ म अब भिडियोलाई इन्डिङ पोइन्ट गर्न लागेको होइन
आजको यो झारपात गोडेको भिडियो त्यति राम्रो हुन सकिन होला, हजुरहरूलाई इन्ट्रेस्टिङ देखाउन सकिन होला, त्यसको लागि आइएम सरी भन्न चाहन्छु अल माई गाइस। ओके, राम्रो लागे पनि राम्रो नलागे पनि अब राम्रो मानेर हेरिदिनु भयो यत्र आबेर होइन, त्यसको लागि थ्याङ्क्यु भन्न चाहन्छु। र भोलि चाहिँ म अब के को भलग हुन्छु त्यसको लागि हजुरहरू वेट गर्नुपर्ने हुन्छ, अहिले भने चाहिँ म बिदा हुन चाहन्छु। ओके, लभ यु गाइस।